त्यो पुगेन अथवा टाइममा डक्टर पुगेन अथवा टाइम औषधि पुगेन अथवा यो राम्रो भयो यो ठिक छ जुन हाम्रो डकुमेन्टमा लेखेको कुरा अनुसार भयो कि भएन त्यो कुराहरू उहाँहरूले हामीलाई बताउनुहुन्छ र त्यो अनुसार यदि डकुमेन्टमा सुधार गर्नुपर्ने भने डकुमेन्ट सुधार गर्छौँ हाम्रो पर्फर्मेन्समा सुधार गर्नुपर्ने पर्फर्मेन्स सुधार गर्छौँ त्यो कुराहरू चाहिँ अब पछि अब यसको यो मूल्याङ्कन डिब्रिफिङ अब यो घटनाको बारेमा मूल्याङ्कन भएर अब जस्तो बिरामीहरू घाइतेहरू गए कतिजना कुन हस्पिटलमा गए तिनीहरूको अवस्था के कस्तो रह्यो त्यसमा चाहिँ हामीले यात्रुहरूको रिलेटिभहरूलाई आफन्तहरूलाई कस्तो किसिमको व्यवहार गरौँ वायु सेवा कम्पनीले गर्नुपर्ने रोल गरे गरेन यो अहिले यो घटना अहिले त जस्ट एयरपोर्टमा रेस्क्यु अपरेसन गरेर सर्च अपरेसन गरेर रेस्क्यु गरेर अहिले जस्ट एयरपोर्ट खोलेको मात्रै हो अब यसपछिको घटनाहरू अझै टाइम बाँकी भएकोले यसको मूल्याङ्कन डिब्रिफिङ पछि मात्रै थाहा हुन्छ कि हामीले गरेका कमी कमजोरी केही छ भने त्यो चाहिँ त्यसलाई हामी आगामी दिनमा सुधार्छौँ त्यो चाहिँ हामीलाई अहिले थाहा भएको छैन हो सबै ओरिजिनल सबैजना सबै खालि घटना मात्रै काल्पनिक हो बाँकी डक्टर डक्टरै हुनुहुन्थ्यो नर्स नर्सै हुनुहुन्थ्यो प्रहरी आर्मी सबै चाहिँ हुनै हुनुहुन्थ्यो घाइतेहरू चाहिँ नै अब हामीले अब बिरामी घाइतेहरू बनाएका थियौँ तर उहाँहरूले चाहिँ आफ्नो रोल गरिराख्नु भएको थियो तर डक्टर नर्स अथवा पुलिस प्रशासन सबै कुराहरू चाहिँ ओरिजिनल नै हुनुहुन्थ्यो त्यसैले गर्दा रियल सिनारियोमा उहाँहरूले गर्नुपर्ने रोल चाहिँ त्यहाँ गर्नुभएको होइन अब प्रोग्राम अनुसार एकदेखि साढे एक हामीले भनेका थियौँ कार्डमा तर हामीले नोटाम चाहिँ निकालेको जहाज ढिलो भने डेढदेखि दुई नै गरेका थियौँ र हाम्रो ठ्याक्क दुई बजे सिद्धो तपाईँले याद गर्नुभयो होला कार्यक्रम एक बजीदेखि सुरु गर्ने भनेको एक बजीदेखि जहाजमा त्यो सिनारियो बिग्रिने डेभलप हुने कम्युनिकेसनहरू चाहिँ एक बजे नै सुरु भयो र त्यो घटना ठ्याक्क त्यो हुने बेला डेढ बजेको थियो त्यो हाम्रो हिसाब गर्दाखेरि पाँच सात मिनट तलमाथि भएकोमा त्यही अब हाम्रो क्रिटिकहरूले त्यो कुराहरूलाई अब गर्दा हुन्छ र अब यो त सुरु कतिखेर परिकल्पना घटना भएकोले यसमा चाहिँ पाँच मिनट सात मिनटको त्यो हामीले ढिलै गरेको